विषयमा चर्चा गर्दैछौँ। पछिल्लो समय यो देशमा अहिलेका मूल राजनीतिक दलहरूप्रति जनताको अलिकति विश्वसनीयता कमजोर भएको छ। यसको अर्थ दलहरू फेलियर भयो भन्ने पक्षमा चाहिँ म छैन। दलीय सिस्टममा एउटा दल फेल होला, एउटा दलप्रति जनताको विश्वास नहोला, तर अर्को दल चाहिँ त्यसको विकल्प हुन सक्छ। दलको विकल्प दल नै हो। तर पछिल्लो समय नेपालको यस्तो राजनीतिमा चाहिँ एकाएक एउटा विषय चर्चामा आयो कि नेपालका राजनीतिक दल र तिनका पार्टीका क्रियाकलाप र तिनका नेताको एक किसिमको चाहिँ बिहेभियर, क्रियाकलाप र तिनका चाहिँ हरकतले चाहिँ जनतामा वितृष्णा, निराशा, फ्रस्ट्रेसन र एक किसिमको चाहिँ आक्रोश भरियो, जसलाई मतद्वारा उहाँहरूले बालेन, हर्क, गोपाल जस्ता व्यक्तिहरूलाई उहाँहरूले जिताएर पठाउनु भयो। यी यावत विषयहरू चर्चा गरिरहँदा एकाएक यतिखेर राजनीतिमा होमिए स्वतन्त्रका नाममा पार्टी नै दर्ता गरेपछि रवि लामिछाने र रवि लामिछानेले पछिल्लो समय जसरी देशव्यापी कार्यक्रम गरिरहे र यसका पक्ष विपक्षमा जनमतहरू त्यस्तै किसिमले भए र जसबाट यतिखेर आक्रोशित बने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। केपी शर्मा ओलीको आरोप र कटाक्ष के देखिन्छ भने यो देशमा स्वतन्त्रहरूको कुनै नीति विचार सिद्धान्त छैन। यी भनेका नितान्त भडुवाहरू हो, अर्थात् देश भाड्न हिँडेका भडुवाहरू हो। अर्थात् यिनको हातमा देश पुग्नु भनेको देशको लोकतन्त्र खतरामा पर्छ। सिधा कुरा। अब के रवि लामिछानेप्रति कटाक्ष गरिरहँदा यो चुप्पी काटिरहँदा अब ओलीले यतिखेर अन्य दल बाहेक अब स्वतन्त्रप्रति किन यति धेरै आक्रामक? नेकपा एमालेका अध्यक्ष दलीय रूपमा चाहिँ अहिले पनि यो देशको लार्जेस्ट पार्टीको नेता हो र पूर्व प्रधानमन्त्री हो। अब भावी सम्भावित रूपमा हेर्यो भने भविष्यको पनि हुन सक्ने प्रधानमन्त्री नै हो। तर यिनका बोली व्यवहारले चाहिँ बेला बखतमा सशंकित बनाउँछ र कटाक्ष गर्नमा माहिर मानिन्छन्। चतुर र कटु आलोचक मानिने नेकपा एमाले अध्यक्ष ओली वाक कटुता भएका यस्ता नेता हुन् जसको अगाडि सितिमिति कसैले चाहिँ चुटकी गर्न सक्ने अवस्था अहिलेसम्म देखेको छैन। प्रतिवाद त कुरै छोडौँ। यस भूमरीमा यतिखेर स्वतन्त्र राजनीति गरिरहेकाहरू देशको पूर्वदेखि पश्चिमसम्मका सबैप्रति उहाँले कटाक्ष के गर्नुभयो भने उहाँहरू भनेको विकृति, विसङ्गति र यो देशमा चाहिँ दलहरूप्रति वितृष्णा फैलाउने भडुवाहरू हो। यिनको पछि जनता नलाग्न र यीबाट सचेत हुन पनि सबै कार्यकर्तालाई उहाँले आग्रह गरेसँगै के साँच्चीकै यो देशमा रवि लामिछानेहरू भडुवा नै हो? आज यसै विषयमा हामी तपाईहरुका विचार लिनेछौँ कि रवि लामिछाने जस्ता स्वतन्त्रका नाममा या राजनीति गरिरहेका राजनीतिक कर्मीहरूप्रति किन मेजर दलहरू यति धेरै आक्रामक, किन उहाँहरूलाई यति धेरै डर कि स्वतन्त्रहरूले भोलि उहाँहरूको राजनीति समाप्त पारिदिने हो कि? जस्तो काठमाडौँमा मयू भन्ने नामुद चलेका पार्टीका नेता वर्षौंदेखिको राजकाज चलाइरहेका सत्ताको बागडोर सम्हालेकाहरूको पनि टाइटाइ फिस भयो। बालेन शाहले चाहिँ जित हात पारे। हर्क साम्पाङ पूर्वको धरानमा चाहिँ त्यस्तै भनौँ न पल्ला भारी भयो र अन्ततगत बाजी मारे जो अहिले पनि जनताको बीचमा छन् र पश्चिमको धनगढीमा गोपाल हमालले पनि त्यहाँ जित प्राप्त गरे। तर यी जितहरू भनेको छिटफुट हुन्, यी भनेका पानीका फोकाहरू हुन् भन्ने ओलीको भनाइबाट के साँच्चीकै अब यो देशको परिवर्तनका निम्ति स्वतन्त्रहरूको कति हैसियत रहला? के स्वतन्त्रले दललाई चुनौती देलान् या दलहरू चाहिँ स्वतन्त्रप्रति किन यति धेरै आक्रामक? यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। स्वतन्त्रहरू न विचार न सिद्धान्त न केही पनि बोकेका यी सिर्फ नितान्त भडुवा हुन् भन्ने नेकपा एमालेको अध्यक्षको बोलीलाई केन्द्रित गरेर तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। आगामी प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा चुनावी तालमेल गरेर जाने सहमति गरेका सत्ता घटक दलभित्र सिट बाँडफाँड मोडालिटीको विषय पेचिलो बन्दै गइरहेको छ। सिट बाँडफाँडमा यही उल्झन समाधान गर्न कार्यदलले बनाइएको भए पनि दलहरूका दाबीका कारण समस्या देखिएको हो, जसको प्रभाव गठबन्धनको भविष्यमै पर्ने आकलन समेत सुरु भएको छ। प्रत्यक्षतर्फको 165 सिट मध्ये काङ्ग्रेस 80 देखि 90 सिटमा आफ्नो दाबी गर्दै आएको छ भने माओवादी केन्द्र 50 सिट पाउनुपर्ने अडानमा छ, जबकि माओवादीले 8 सिट मात्र जित्ने काङ्ग्रेसको विश्लेषण छ। यस्तै जनता समाजवादी र नेकपा एकीकृत समाजवादी 30 सिटमा दाबी गरिरहेका छन् भने राष्ट्रिय जनमोर्चा आफूलाई 5 सिट चाहिने माग गरिरहेको छ। 5 दलको सत्ता गठबन्धनले यसअघि स्थानीय तहको चुनावमा भाग लिइसकेका छन्। सो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वतन्त्रहरूलाई भडुवा भने विकृति, विसङ्गति, कुसंस्कार र सभ्यताको दोष जति स्वतन्त्रहरूलाई दिए। नेताहरू पार्टीहरूलाई अपमान गरेका छ, तथानाम बोलेको छ, कुसंस्कारको संस्कृति, असभ्यता सिकाएको छ। यो सबै कुरासँग हामी सतर्क हुनुपर्दछ। यो देश बिगार्ने बाँड्ने तरिका हो, भडुवाहरूको तरिका हो। त्यसैले यस्ता भडुवा तरिकासँग हामी सतर्क हुनुपर्छ, एकजुट हुनुपर्दछ। पार्टी बिना नीति कसको मान्ने? ओली बोल्न थालेपछि यतिकैमा रोकिने कुरा पनि भएन। फेद्न टुप्पोको भन्दै स्वतन्त्र बनेर वा स्वतन्त्र नाम दिएर राजनीतिमा आएकाहरूलाई स्याल हुइयाको संज्ञा दिए।
पार्टी खोलेका तर स्वतन्त्रकै साइनबोर्ड झुन्ड्याएका रवि लामिछानेहरूमाथि पनि कडा कटाक्ष गरे। स्वतन्त्र भनेर एउटा भुइँया चला एका ठाउँमा अपवादको रूपमा आउनु एउटा कुरा होला, तर स्वतन्त्रले मेचीका जनताको भावना, जनताको आवश्यकता, महाकालीका जनताको आवश्यकता, एउटा विचार, राष्ट्रिय भावधारा, राष्ट्रिय विकासको अभियान त्यो सञ्चालन हुन्छ कहीँ? अब अहिले त एउटा पत्रकार नचाहिने काम गर्यो, अनिखेरि एउटा जमातले साथ दियो भनेर अहिले त अब नेता भएर चाहिँ कुन पत्रकार नेता हुँ भनेर कुद्याएको छ, को नेता हुँ भनेर कुद्याएको छ, को अर्को नेता हुँ भनेर कुद्याएको छ। सायद स्वतन्त्रप्रति ओली निकै भडास निकाल्न चाहन्छन्। दलहरूका अघि नेता बनेर हिँडेको प्रति पनि ओलीको चित्त बुझेको छैन। मूल कुरा त स्वतन्त्रसँग नीति नै नभएको ओलीको कसिलो दाबी छ। ल भोलि सबै स्वतन्त्र जम्मा भयो अरे मेचीदेखि महाकालीको, कसको नीति मान्ने त? पार्टीको नीति त छैन त्यहाँ। कुन चाहिँको घोषणापत्र मान्ने? घोषणापत्र त कसैको हुँदैन। अनि के लिएर के कार्यान्वयन गर्छ उसले? यो कार्यान्वयन गर्छु भनेर त आएको हुँदैन। अर्थात् यो हुने कुरा होइन। भ्रम फिजाउन खोजिएको छ, युवाहरूलाई वर्ग ल्याउन खोजिएको छ। स्थानीय तहको निर्वाचनमा काठमाडौँ जस्तो ठाउँमा ओलीको भाग स्वतन्त्रले खोसेका थिए। पछि उनै स्वतन्त्रलाई घरमा बोलाएर तबला दिएर पठाए। अहिले काठमाडौँका मेयर बालेन्द्र शाह ओलीको उपहार तबला बजाएर बसिरहेका छन्। उनी आएको 2 महिना पुग्न थाल्यो, तर बालेनको बदलाव देखिएको छैन। यद्यपि उनको सक्रियता र उनीप्रति जनताको निकै ठुलो भरोसा चट्टान जस्तो अडिग छ। काठमाडौँका बालेन र धरानका हर्क साम्पाङ जस्ता स्वतन्त्रको लोभलाग्दो भारकै कारण ओलीहरू आत्तिएका छन्। हिजो आफैलाई जनताले उठाउने गरेका प्रश्न आजभोलि ओलीहरू स्वतन्त्रमाथि उठाइरहेका छन्। नत्र आगामी संसदीय निर्वाचनमा आफ्नै भाग खाइदेलान् भन्ने पीर परेको छ। यति भन्दै गर्दा स्वतन्त्र अभियानले उनीहरूलाई नै बल पुगिरहेको छ। 165 हुने प्रतिनिधि सभामा उम्मेदवार एकल उम्मेदवार भएर महान मान्छे नै भयो, तपाईँ नै जानुभयो भने पनि नि तपाईँको त त्यहाँ एउटा भोट हुन्छ। त्यो यदि संसदलाई जनताको विचार विमर्श, जनताको चाहनालाई ल्याउने थलो मान्ने हो भनेदेखि स्वतन्त्रको पनि छ भूमिका। तर पार्टीहरू बलियो हुन्जेलसम्म स्वतन्त्रले केही गर्न सक्दैन, उनीहरू सङ्गठितै हुनुपर्छ। जनताले बालेन र हर्क जस्ता स्वतन्त्रलाई रुचाएपछि कुनै बेला वैकल्पिक शक्ति निर्माणको काम फत्ते पार्छु भनेका रविन्द्र मिश्रहरू स्वतन्त्रको झण्डा बोकेर आन्दोलन भाड्ने तयारीमा छन्। देशलाई विकल्प दिन्छु भन्दै वैकल्पिक शक्ति बनेका बाबुराम भट्टराईहरू समेत अब के गर्ने आफ्नै लागि विकल्प खोजिरहेका छन्। खास स्वतन्त्रहरूको जग पनि बलियो छैन। कमजोर धरातलमा उभिएर चलिरहेको स्वतन्त्र अभियान नीतिविहीन तरिकाले जनतामा जाँदा निर्लज्ज बन्नु बाहेकको विकल्प छैन। किनकि संसदीय निर्वाचन स्थानीय तह जस्तो होइन, दलीय व्यवस्थामा अल्पमत र बहुमतको खटनपटन हुने भएकाले भोलि संसदमा पुगेर पुरानै राजनैतिक दलका हरकतमाथि मुख दर्शक बन्नु मात्र उपलब्धि हुनेछ। किनकि राजनैतिक रूपान्तरणका लागि शक्तिशाली हस्तक्षेप गर्ने संगठन आजको आवश्यकता हो, जुन स्वतन्त्रहरूले देशभर विस्तार गर्न सकिरहेका छैनन्। फेरि स्वतन्त्रहरू सामूहिक बन्न थाले स्वतन्त्रता हराउन सक्छ भन्नेतर्फ पनि हेक्का हुनुपर्छ। मूलत संसदीय निर्वाचनमा स्वतन्त्र बन्न चाहनेहरूका लागि यो व्यवस्था नै बाधक बनेको छ। यो त सबै प्रकारको सङ्घर्षबाट त्यसका विरुद्ध जुझ्दै आज अगाडि आएको स्थिति भएको हुनाले फेरि पनि संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाका लागि र यो चाहिँ नेपालमा राजनीतिक स्थायित्व र स्थिरत्व र अनि विकास, त्यसको लागि चाहिँ नेकपा माओवादीको उपस्थिति अनिवार्य छ। नेपाली जनताले हामीलाई चाहिँ त्यो ठाउँमा पुर्याउँछ। म असल छु, म स्वतन्त्र हुँ, मलाई भोट हाल, म गरेर देखाइदिन्छु भन्दैमा जनताले पत्याउने अवस्था पनि छैन। यसका लागि स्पष्ट नीति र विचारसहित जनताको बीचमा गएर मत र मन जित्न आवश्यक छ। अहिले त प्रत्यक्षतर्फ मलाई भोट हाल, बाँकी समानुपातिकमा उनै एमाले, काङ्ग्रेस र माओवादी जस्ता दलहरूलाई हाले हुन्छ भन्ने स्वतन्त्रहरूको हैसियत छ। जबसम्म यस्ता विषयमा स्वतन्त्रहरू सचेत र स्पष्ट बन्न सक्दैनन्, तबसम्म ओली, देउबा र प्रचण्डहरूले स्वतन्त्रमाथि प्रश्न उठाइरहनेछ र हेपिरहनेछन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। दर्शकवृन्द,
दलीय व्यवस्थामा स्वतन्त्रहरूको उदयलाई लिएर दलहरूको चाहिँ यतिखेर चाहिँ सातो गएको छ, ढ्याङ्ग्रो ठोकिएको छ। वास्तवमै उहाँहरू अब कसरी जाने दुविधामा हुनुहुन्छ। ओली, देउबा, प्रचण्ड को चाहिँ यतिखेर सातै उडेको छ। सागर ढकाल डडेलधुरा पुगेका छन्, झापामा त्यस्तै छ, चितवनमा त्यस्तै छ, कता कता जाने त्यो एक्लै बेग्लै विषय छ। तर पत्रकारिताबाट नाम कमाएका, नामुद मानिने एउटा चर्चित पत्रकार जब राजनीतिमा होमिए, एउटा लहर आयो, भलै यसका पछाडि उहाँका विचार सिद्धान्तप्रति कसका बेमेल मेल होलान् त्यो आफ्नो ठाउँमा छ। तर ओली भने चित्त बुझाउने पक्षमा छैन। नेकपा एमालेका अध्यक्ष ओलीले चुप्पी तोडेका छन् यतिखेर र बोल्न सुरु गरेका छन् रवि लामिछानेहरू या स्वतन्त्रहरू देश भाड्न हिँडेका भडुवा हो भन्नुभएको छ। यस विषयमा तपाईँहरूका विचार आज लिनेछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्कार सर। नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्नुभयो हजुर? म नयाँ बानेश्वरबाट गङ्गा प्रसाद शर्मा बोल्दैछु सर। ल गङ्गा सर, यहाँलाई स्वागत छ। अब स्वतन्त्रलाई लिएर नेताहरूको चाहिँ यतिखेर सातो गएको छ, डराएका छन्, बडो कटाक्ष र आक्रामक बनेका छन्। ओलीले त बोली पनि सके, तपाईँले बुझिसक्नुभयो। स्वतन्त्रसँग न विचार छ न सिद्धान्त छ। यी भनेका नितान्त भडुवा हुन्। यो देश भाड्न आएका भडुवाहरूको समूह हो। यिनले देश हाँक्न सक्दैन भन्ने उहाँको तर्क छ। विशेष गरी रवि लामिछाने लगायतको जत्था या देशभरि उठेको एउटा स्वतन्त्र लहरलाई। यो स्वतन्त्रको राजनीति र ओलीको बोलीप्रति तपाईँको टिप्पणी के छ? मेरो टिप्पणी चाहिँ हजुरको यो लोकप्रिय कार्यक्रम मार्फत यो विश्वभरि विभिन्न माध्यमबाट सुन्नुहुन्छ, अनलाइनबाट सुन्नुहुन्छ, प्रत्यक्ष सुन्नुहुन्छ र हाम्रो भोगाई ओली साहब भनेको उहाँहरूको सबै टिमहरू र सिआइए आइएनजिओको ढोका चारेर रकम खाएर देशमा राष्ट्रघात गर्ने र भ्रष्टाचार गर्ने बाहेक केही छैन। उहाँलाई आजभन्दा 30 वर्ष अगाडिको अनुहार र आजको अनुहार हेऱ्यो भने सानो 2 वर्षको बच्चाले पनि यसो हेर्ने बित्तिकै बल्ल तोते बोली बच्चाले 2-2.5 वर्षको बच्चा जो बोल्न जान्दछ यो त चोर रहेछ भन्छ। हजुरकोबाट चोर रहेछ भने क्या, चोरेर खाएपछि मोटाउँछ भन्ने बुझ्छ कि। त्यसले गर्दाखेरि सिङ्गापुर लिक्वान एक्लैले बनाउनु भएको हो, मलेसिया मोहम्मद माथिर एक्लैले बनाउनु भएको हो। यदि देशभक्त सदाचारी राजनीतिलाई चाहिँ सेवामूलक रूपमा चाहिँ गर्ने मान्छे त्यसबाट निस्क्यो भने अवश्य देश बनाउँछ। आम नागरिकले पनि वाच गरिराखेको हुन्छ। अहिले धरानमा हर्क साम्पाङलाई जुन उहाँहरूको सिपाहीहरूले दुःख दिइराखेका छन्, सबै नेपालीले वाच गरिरहेका छन्। अन्त गरेर धरानवासीले वाच गरेकै छन्। काठमाडौँ पनि अहिले बालिनशाला होइन, यो दलहरूलाई विशेष गरी शीर्षस्थ नेताहरूलाई स्वतन्त्रहरूको उदय मन परेको देखिन्न। के कारण रहेछ? के लाग्छ यसको पछाडि कारण तपाईँलाई? यो उहाँहरूलाई चाहिँ हामीलाई विस्थापित गर्छन् भनेर हो। उहाँहरूलाई मैले भनिहालेँ हजुरलाई, यो यिनीहरू देशघाती हुन्, भ्रष्ट हुन्, हत्यारा हुन्। हत्यारा यस अर्थमा हुन् कि यिनीहरूले राजनैतिक आवरणमा हत्या गरे पनि एक अर्कालाई चाहिँ छुट दिने गरेका छन्। यिनीहरूको थालनी राजनीति त्यतैबाट हो भएको हो। यो स्वतन्त्रले ती तिनटै काम गरेका छैनन्। होइन, उहाँहरूले के भन्नुभयो भने विकृत हुनुहुन्छ उहाँहरू, कुसंस्कारी र भनौँ खास गरी यी चाहिँ असभ्य छन्, यिनले हामीलाई चोर भन्ने। यिनको चाहिँ विचार के छ त? यिनले देश चलाउने? यी भनेको त नितान्त देश भाड्न आएका भडुवाहरू हो भनेर भन्नुभयो क्या ओलीले। तपाईँ के भन्नुहुन्छ? चोर बनाउने कुरा त उहाँले पुष्टि गर्नुहोस् न। हिजो उहाँको स्थिति के थियो, आज कहाँबाट आयो त्यो? त्यसैले गर्दाखेरि को चोर भन्ने कुरा त उहाँले पुष्टि गर्नुहोस् न, देखाउनुहोस् न। अहिले भन्ने बेला यही हो, देखाउने बेला यही हो। हिजोको स्रोत कति थियो? जागिर थियो। यो राजनीतिलाई पेसा व्यवसाय बनाएर यसबाट लुट्ने अनि अरूले भन्यो भने चित्त दुखाउनु राम्रो हुँदैन। ओली साहब, यो लोकप्रिय कार्यक्रमबाट योभन्दा तल्लो स्तरमा उहाँले बोले जस्तो म बोल्न चाहन्न। उहाँहरू भनिहाल्ने मैले, भ्रष्ट हो, हत्यारा हो, देशघाती हो। हस्, थ्याङ्क यू गङ्गा सर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। गङ्गाजी हुनुहुन्थ्यो यतिखेर बानेश्वरबाट। वास्तवमै राजनीतिमा एकाएक स्वतन्त्रहरूको उदयले नेपालका दलहरूको चाहिँ दलीय व्यवस्थाप्रति मैले सुरुमै भने दलको विकल्प दल नै हो। तथापि स्वतन्त्रहरूलाई यो लोकतन्त्रको एउटा जग हो जहाँ आफ्ना स्वतन्त्रता विचार राख्ने, स्वतन्त्र लड्ने, त्यो फन्डामेन्टल हाम्रो संविधानले दिएको राइट्स हो। फेरि इभन म होस् या तपाईँ होस् या XYZ जोसुकैलाई पनि संविधानका धारामा टेकेर हामी पनि स्वतन्त्र उम्मेदवार बन्न सक्छौँ। तथापि यसका पछाडि उहाँहरूले डराउनु पर्ने कारण विचार छैन, नीति छैन, सिद्धान्त छैन। यी भनेका भडुवा हुन्। यिनले देशमा चाहिँ दलीय सिस्टमलाई प्रभावित पारे र दलहरूप्रतिको वितृष्णा, एक किसिमको दलहरूलाई गाली गर्ने, नेता चोर हुन् भन्ने यो किसिमको अभिव्यक्ति पछिल्लो समय स्वतन्त्रहरूले दिएको देखिएको छ, जसलाई उहाँहरूलाई मन परेको देखिन्न। यसर्थ पनि उहाँहरू चाहिँ यो प्रति चाहिँ अब प्रहार गर्न थाले। उहाँहरूलाई अब दलहरूको होइन, स्वतन्त्रहरूको चाहिँ डर लागेको जस्तो देखिन्छ, विशेष गरी रवि लामिछानेको। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, हजुरलाई पनि। अन्धकार छ, टेलिभिजन केही छैन, अन्धकार छ, बत्ती खै कता गयो थाहा छैन। सुन्नु भएको छैन, हेर्नु भएको छैन? त्यसो भए
बत्ती छैन, अन्धकारमा छु, मैले अन्धधुन्दामा फोन गरिरहेको ल ठिक छ, हिजो नै मैले बताइसकेको थिएँ त्यही विषय छ। खास गरी नेकपा एमालेका अध्यक्ष ओलीले स्वतन्त्रहरूको न विचार छ न सिद्धान्त छ, यी भनेका नितान्त देश भाड्न आएका बढुवा हुन् र यी भनेको विकृत कुसंस्कारी र चाहिँ त्यसै गरी असभ्यहरूको जत्था हो भनेर उहाँले भन्नुभयो। दलहरू किन डरायो स्वतन्त्रसँग, विशेष गरी रवि लामिछानेसँग के भन्नुहुन्छ तपाईँ? यो प्रश्न छ, यो संसारभरिका मानिसहरूले जनताले बुझ्नुपर्छ। अहिले बढुवा के भनेर स्वतन्त्रलाई जुन गाली गर्छन् नि, यिनीहरूले अहिलेसम्म 30 वर्षसम्म यो देशलाई के गरे, यो राष्ट्रलाई के गरे, जनतालाई कहाँ पुर्याए, कति लाख जनतालाई विदेशमा बेचे, उद्योग कल कारखाना कति खोले, यिनीहरूलाई पहिला यो सोध्नु पर्यो। र अर्को कुरा, यिनीहरूले अहिलेसम्म लुटेर ठगेर गरिब जनतालाई पशु बराबर बनाएर यिनीहरूले लुटेर खाइरहेका थिए नि यो राष्ट्रलाई। गरिब जनताको खुन चुसिरहेका थिए नि यी जुकाहरूले। त्यो जुकाहरू अहिले अब लुचेर चुसेर खान नपाएर बौलाएका हुन्। अब लुचेर खान नपाउने भयौँ। अब युवाहरूले जाग्न थाले, जनचेतना आयो, यिनीहरू जागे, अब हामीले लुचेर खान नपाउने भयौँ, खुन चुस्न नपाउने भयौँ भनेर यिनीहरू बौलाएका। अहिले यो तपाईँ ब्याङ्क हेर्नु न, ब्याङ्क चार्ज पल्टेको किन, कति आइरहेको छ ब्याङ्क पैसा, 1 ट्रक जति छ त्यो लुकाएको पैसा। अब कसले लुकाएका हुन्, कुन पार्टीले लुकाएको, यसमा तपाईँको सिआइडीले खोजी गर्छ कि गर्दैन, मैले सोध्न चाहेँ। त्यो छ्याप आइरहेको छ, त्यो पैसा कसले लुकायो, कुन पार्टीले लुकायो, कहाँ लुकायो, त्यो खोजी हुनुपर्छ। देशलाई चार्ज पल्टाउने को हुन् भन्दा एमाले, काङ्ग्रेस, माओवादी, फोरम, यी 3-4 दलले यो देशलाई कङ्गाल बनाएको हो नि त। तपाईँको हाम्रो थाप्लामा 63,000 ऋण पुर्याउने को, 238 वर्षमा नपुर्याएको ऋण अहिले हाम्रो थाप्लामा छ। महँगी बढेको छ, बेरोजगारी छ, जनताले हातमुख जोड्न सकेको छैन, मागेर खाने जनतालाई बनाउने को हुन्? पहिले यिनीहरूलाई जनताले अब एक हिसाब किताब खोज्नुपर्छ। संसारभरिका युवाले हिसाब किताब खोज्नुपर्छ। अब यिनीहरूलाई संसारभरिबाट कस्यार झाडु लाए चाहिँ झाडु लाउनु पर्छ। अब साँच्चै नेपाली जन्मेका होइन, यो स्वतन्त्रहरूप्रति दलहरू तपाईँलाई के लाग्छ, दलहरू खास गरी स्वतन्त्रहरूसँग डराएको कि स्वतन्त्रहरूलाई चाहिँ नआउन दिन खोजेको उहाँहरूले? होइन, यिनीहरूलाई धम्काएको त्यो डरले। यिनीहरू अब हैसियत छैन, तपाईँ एक्लै जाने, गाउँघरमा जाने यिनीहरूको हैसियत छैन। अनि सुरक्षाका घेराभित्र बसेका छन्, 2-4 जना डन गुन्डा पालेर बसेका थिए। अब यिनीहरू पनि बाहिर आउँछन्, हेरिबस्नु न बिस्तारै। त्यसले गर्दा यिनीहरू आत्तिए। अब हामी बढारिने भयौँ, अब हामी जेलमा पो पर्ने हौ। अब यो भ्रष्टाचार पनि आउँदैछ, अब हामी त जेलमा कोचिने भयौँ भनेर यिनीहरू त्यो खोलामा माछा चाहिँ ऊ हुन्छ नि हो, त्यसरी ती बिथुलिएर यी भर चाहिँ ऊ हुन थाले, आत्तिन थालेका हुन्। संसारभरिबाट युवाले रणनीति खेल्नुपर्छ र खेल्नका लागि तपाईँलाई लाग्छ यो विषयमा चाहिँ ओली लगायतका दलीय रूपमा चाहिँ दलका विश्लेषण गर्ने, तपाईँ पनि विश्लेषण गर्नुहुन्छ। खास गरी संसदीय व्यवस्थामा, हाम्रो दलीय व्यवस्थामा दलहरूभन्दा माथि स्वतन्त्र भएर सरकार चलाउने या भोलि गएर संसदमा बहुमत अल्पमतमा के रोल रहन्छ, कसको नीति मान्ने? मजाले चलाउँछ। तपाईँ हेर्नु न, धरानमा होइन, मैले भने संसदीय कुरा गर्दैछु, मैले स्थानीय तहको कुरा गर्दै छैन, मैले सङ्घको कुरा गर्दैछु। अब प्रदेश र सङ्घको होइन, सङ्घ नभए पनि चलाइन्छ। अब मजाले चलाउन सकिन्छ क्या। अब यो पार्टी खोलेर सङ्गठन खोलेर के गरे त यिनीहरूले अहिलेसम्म? विश्लेषण गर्नु न तपाईँ। यिनीहरूले खोलेर चाहिँ के गरे? दर्ता गरेर चाहिँ सङ्गठन पार्टी खोलेर के दियो यो राष्ट्रलाई, यो जनतालाई के दियो त अहिलेसम्म? 5 जना मान्छेलाई रोजगारी दिएको छैन। जनता जति ताँत लागेर एमबेसीको लाइनमा छ, विदेशभरि छ, विदेशीलाई भित्रिएर नागरिकता बाँडेका छन्, एमसिसी पास गरेका छन्, एसपिपी पास गरेका छन् भने यिनीहरूको दायित्व भनेर के? विदेशीलाई नागरिकता भित्र्याउने, विदेशीले जाँदा ऊ भन्छ खानी बेच्ने, खोला बेच्ने मात्रै यिनीहरूको सङ्गठन भयो नि त। राष्ट्रको जनताको सङ्गठन चाहिएको हामीलाई। त्यही कारणले
यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नेत्रजी। थ्याङ्क यू सो मच, यहाँले आफ्नो विचार राख्नुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी अहिले पछिल्लो समय नेपालका राजनीतिक दलहरूप्रति जनतामा अलिकति निराशा छ, तथापि त्यसका पछाडि भने कयौँ उहाँहरूका चाहिँ डेलिभरी गर्ने सवालमा, जनताले पाउने सर्भिसको सवालमा जनताले गरेका कयौँ आशा अपेक्षा थिए। व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएन। महँगी, भ्रष्टाचार, व्यथिति, हरेक ठाउँमा घुस नदिकन काम नहुने, बेरोजगारी छ, युवाहरू पलायन हुनुपर्ने, यो एक किसिमको निराशाको जसरी सङ्केत भयो। आर्थिक अवस्था डामाडोल छ। यी सबैको पछाडि राजनीतिक दलहरूका नेतृत्व या विशेष गरी अहिले भन्यो भने सरकार चलाइरहेका दलहरू नै मुख्यतः दोषी हुन्। यसका पछाडि नयाँ उदाएका कयौँ स्वतन्त्र व्यक्तिहरूको क्रेजले दलहरूमा चाहिँ अलिकति शङ्का, आशंका या भनौँ उहाँहरूमा चाहिँ अलिकति डर देखिन्छ कि चुनावमा कहीँ कतै यिनले हराइ पाल्ने हुन् कि, जनतामा एक किसिमको क्रेज देखिएको छ। साँच्चीकै यस्तो हो कि अब चाहिँ चुप्पी काट्न थाले यतिखेर चाहिँ खास गरी भनौँ न नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले बोली पनि सक्नुभयो। यसको प्रतिकार चाहिँ फेरि अब रवि लामिछानेले दिएका छैनन्, पर्खिनुपर्छ उनले के प्रतिक्रिया दिन्छन्। तर यतिखेर भने नेकपा एमालेका अध्यक्षले रवि लामिछाने लगायतका स्वतन्त्रहरूलाई, विशेषतः रवि लामिछानेलाई स्वतन्त्रहरूले चाहिँ नीति विचार सिद्धान्त नभएको नितान्त यी देश भाड्न आएका भडुवा हुन् भन्नुभएको छ। साँच्चीकै यो भडुवा हुन् या यिनले चाहिँ देश हाँक्न सक्छन्? अब ओलीको विषयप्रति आज टिका टिप्पणी तपाईँहरूका विचार लिँदैछु। कोही हुनुहुन्छ? हेलो हजुर नमस्कार। ल नमस्ते, यहाँलाई स्वागत छ। अब केपी शर्मा ओलीले चुप्पी काट्नु भएको छ यतिखेर। रवि लामिछाने लगायतका सबै स्वतन्त्रहरू यो देश भाड्न आएका भडुवाहरू हुन्, यिनसँग विचार नीति सिद्धान्त छैन, यी कुसंस्कारी असभ्यहरू हुन् भनेर भन्नुभयो। तपाईँ के भन्नुहुन्छ? अब यसमा हजुर त्यसमा पनि म आउँछु होइन। पहिलो कुरो के छ भन्नुहुन्छ भने नि हजुर, यो बिना नेताबाट देश चल्दैन भनेर जुन वक्तव्य दिनुभएको छ नि हजुर, यो भन्दा पहिला पनि नेताले चाहिँ चुनाव गर्नु नसकेर खिलराज रेग्मीले देशमा चुनाव गराएको होइन। नेताहरू पाखा लाग्दाखेरि के यो भन्दा राम्रो शासन उहाँले चलाउनु भएको होइन। नेतै चाहिन्छ, त्यो केही जरुरी छैन, नेता नै चाहिन्छ, केही जरुरी छैन। अर्को कुरो हजुरले के भन्नुभयो भनेदेखि यो स्वतन्त्र भएपछि देश चलाउनु सक्छ कि सक्दैन के हो? 94% सभासदले यो संविधान बनाएको के एउटा पनि संविधानको भित्र बसेर उहाँहरूले काम गर्नु भएको छ अहिलेसम्म? कुनै पनि कुरो गर्नु भएको छैन। सबै विपरीत। यो काम चलाउ सरकारले के गर्दैछ हजुरलाई त प्रश्न थाहा छ। के संविधानको हजुर कुरो गर्नुहुन्छ? केही होइन। अर्को कुरो, बालन शाह चुनाव लड्ने बेलामा काठमाडौँमा एमालेको हजुरको कन्डिडेटले उहाँलाई होत्याएर भन्दाखेरि बालन शाहले के भन्नुभयो? मेरो उहाँ बुवा उमेरको मान्छे हुनुहुन्छ, उहाँले गाली मात्रै गरेर होइन, मलाई 2 थप्पड हिर्काए पनि मलाई आशीर्वाद हुन्छ, मेरो बुवा समानको भनेर त भन्नु भएको थियो। त्यो पोइन्टले कति असर गर्यो बालन शाहलाई, कति हाइलाइटमा पुर्यायो, त्यो कुरो पनि हजुरलाई थाहै होला। अब भडुवा भन्ने कुरो जुन छ नि हजुर, अहिले स्वतन्त्रवालालाई भनेको होइन भडुवा स्वतन्त्रलाई जहाँ धरानको मान्छेले, काठमाडौँको मान्छेले, जनकपुरको मान्छेले, बर्दिवासको मान्छेले, नेपालगञ्जको मान्छेले जति भोट दिनु भयो नि स्वतन्त्रलाई, त्यो सर्वसाधारण जनताले भडुवा भनेको हो। हामी त्यो हिसाबले बुझ्छौँ, स्वतन्त्रलाई भनेको होइन। र म भन्छु अहिले हजुरको ओलीजीले मात्रै भडुवा भन्नुभयो, नेपालको जतिवटा पार्टी छ नि सबैले त्यस्तै व्याख्या गरिदिउँ, पशुपतिनाथले त्यही बुद्धि दिउन्, अनि सबै सेन्टर पोइन्टमा हजुरको आइहाल्छ। अर्को कुरो, हामीले यो देशमा चाहिँ यो प्रजातन्त्र भन्छ कि गणतन्त्र भन्छ कि परिवार तन्त्र भन्छ त्यो त मलाई त्यति म जान्दिनँ। तर जुन फुइ लगाउँछ, तागत छ भने एउटा सिंगल पार्टी चुनाव लडोस् न। के को चाहियो गठबन्धन? किन चाहियो गठबन्धन? के जरुरी छ गठबन्धन? फुइ मात्रै लगाउनु जान्ने, ठुल्ठुलो फोरमा कुरो गर्ने, तागत छ भने छुट्टै चुनाव लडोस् त। एक्लै जाँदैन, उहाँहरू त भइसक्यो 60-40 को भागभण्डामा जाने भनेर लगभग सहमति। भागभण्डामा जति भए पनि हजुर जनता लाटो छैन, सबै मान्छेले कुरो बुझिसक्यो अब। तर भडुवाको जुन कुरो गर्दै हुनुहुन्छ नि, त्यो स्वतन्त्रलाई भनेको होइन, जनतालाई भनेको हो। यो कुरो काठमाडौँको वासीले बुझौँ, धरानको वासीले बुझौँ, जनकपुरको वासीले बुझौँ, बर्दिवासको वासीले बुझौँ, नेपालगञ्जको वासीले बुझौँ यो भडुवा भनेको के शब्द हो। अनि त्यतिखेर सेन्टर पोइन्टमा आउँछ हजुर। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। विशेष गरी पछिल्लो नेपालको राजनीतिमा स्वतन्त्रहरूको उदयलाई दलहरूले त्यति खासै रुचाएको देखिन्न। यसका पछाडि कारण के हो भने यो उदाउनु दलहरू फेलियर हो, दल फेल भए, नेता नराम्रा भए, नेता गलत भए भन्ने सङ्केत या सन्देश दिन्छ। तसर्थ पनि कुनै पनि कसरतमा दलहरू स्वतन्त्रलाई रोक्न चाहन्छन् र स्वतन्त्रहरू यतिखेर उदाएका
जसरी उदाइरहेको देखिन्छ या स्वतन्त्रहरूको उम्मेदवारी घोषणा देशभरि देखिन्छ पनि देखि पनि रहेका छौँ। यो अहिलेको संसदीय प्रदेश निर्वाचनमा पनि देशव्यापी लहर देखिँदैछ। यो भइरहँदा अब विशेष गरी एउटा दल नै खोलेर राष्ट्रिय स्वतन्त्र पार्टी नै खोलेर रवि लामिछाने जसरी आए, रवि लामिछानेलाई चाहिँ विशेष गरी यतिखेर केपी शर्मा ओलीले चाहिँ देखिन नसक्ने अवस्थामा पुर्याइदिएका छन्। अर्थात् कटाक्ष गर्दै उहाँ यो देश भाड्न आएको भडुवा हो भन्ने जुन सङ्केत यतिखेर प्राप्त भएको छ, यसलाई के देखाउँछ? अब यसको प्रतिक्रिया चाहिँ रविजीले के दिनुहुन्छ उहाँले जान्ने विषय भयो। तर अहिलेको अवस्थामा हेर्दाखेरि दलहरू चाहिँ रविसँग अलिकति झस्किएको जस्तो देखिन्छ र रविलाई रोक्नलाई ठुलै कसरत चाहिँ हुन्छ। तथापि एउटा गठबन्धन चाहिँ बनिसकेको छ जहाँ चाहिँ अब 50-50 हुन्छ कि 55-45 हुन्छ। त्यो चाहिँ उहाँहरूको अब बार्गेनिङ भनौँ न, एउटा त्यो सिट बाँडफाँडको चाहिँ सबै सिटौलाजीले गर्नु होला, कृष्णप्रसाद सिटौलाजीले। तर यतातिर ओलीजीको चाहिँ अब कसरी मिलाउने, राजेन्द्र लिङ्गदेनलाई लगेर जाने कि हुँदाहुँदै अब रविलाई पनि मिलाएर लग्ने हो कि गाह्रो चाहिँ छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नवराजी नमस्ते। ल नमस्ते, यहाँलाई स्वागत छ। अब नेकपा एमालेको अध्यक्ष ओलीको विषयमा आज हामी चर्चा गर्दैछौँ। उहाँले स्वतन्त्रहरूको उदय भनेको देश भाड्न आएकै भडुवाहरू हुन्, यिनको न विचार छ न सिद्धान्त छ, यी भनेका कुसंस्कारी असभ्य र चाहिँ भनौँ न विकृत भएका यी हुन्, जे पनि जनतालाई भाड्दै हिँडेका छन् भन्ने आएको छ। दलहरू किन डराए स्वतन्त्रसँग भन्नुहोस् त? नवराजी यस्तो छ कि अब सबभन्दा पहिला त अब म के अरे कैलाली धनगढीबाट केपी चौधरी बोले अब थाहा पाइहाल्नुभयो। अब विषय कहाँ छ भन्नुहुन्छ भनेपछि नि, यो रविको जुन उठानहरू गर्नुभयो, अब केही नेकपा एमालेका पूर्व प्रधानमन्त्री, नेकपा एमालेका के अरे अध्यक्ष केपी शर्मा ओलीको विषय, बाँकी तपाईँको गठबन्धनको विषयहरू, यो यस्तो छ नवराजी। अब राजनीतिक दलहरूमा विकृतिहरू देखा परेकै कारणले त्यसमा अब यो ढाकछोप गर्नुपर्ने केही पनि छैन। हेर्नुहोस्, केही त्रुटिहरू केही कमी कमजोरी सत्य हो, त्यसमा द्विमत छैन। तर अझै पनि फेरि म के भन्छु भने संसारको जुनसुकै पनि मुलुकमा फेरि एउटै कुरो के छ भन्नुहुन्छ भने दलको विकल्प दल हुन्छ, पहिलो कुरो। दोस्रो कुरो तपाईँ के बुझ्नुहोस् भनेपछि तपाईँलाई धनगढी उपमहानगरपालिकामा पनि त स्वतन्त्रले जितेको हो नि, हो? जिल्ला समन्वय समितिको चुनाव हुँदा धनगढी उपमहानगरपालिकाको मेयर साहबले गठबन्धनलाई मतदान गर्नुभयो। अब उहाँ स्वतन्त्र रहनुभयो कि उहाँ कुनै पार्टीको त्यहाँ टाँचा लागेला भन्न सक्छ। मैले भन्न खोजेको कहाँ भन्नुहुन्छ भने हिजो त धनगढी उपमहानगरपालिकामा पनि स्वतन्त्र उम्मेदवार जुन तपाईँको भारी मतले जितेको, तर अब चुनाव सिद्धिसक्यो, कुर्सीमा बसिसक्यो, मतदान भइसकेपछि उहाँ पनि त एउटा जिल्ला समन्वय समितिको चाहिँ के अरे चुनावको बेलामा उहाँले त एकतिर त अब मतदान त गर्नु पर्यो, मतदान नगरी त सुख छैन। हेर्नुहोस्, त्यसले गर्दा रहेको कुरो के भनेपछि उहाँले गठबन्धनलाई गर्नुभयो। गठबन्धनलाई तपाईँले के अरे तपाईँको के अरे चुनाव के अरे मतदान गर्नु भनेको नि पार्टीप्रतिको आस्था राख्नु हो। कहीँ न कहीँ सायद जुनसुकै पार्टीमा जोडोस्, त्यो एउटा पार्ट रह्यो। अब रवि लामिछानेको जुन विषय छ नि, होइन, उहाँले त ओलीले के भन्नुभयो, नेकपा एमालेको अध्यक्ष ओलीले भने स्वतन्त्रहरूको विचार सिद्धान्त छैन, यी भनेको नितान्त देश भाड्न आएका भडुवाहरू हो। यहाँ होइन, उहाँले त शब्द जुन बोलेको शब्द चाहिँ उहाँको चाहिँ यो केपी शर्मा ओलीजीको चाहिँ शब्दहरू जुन बेला बेलामा जुन बोलिरहेको नि यो क्षुद्र भाषाहरू, म त्यो भाषातिर म सहमत पनि छैन, त्यो भाषा पनि म प्रयोग गर्न चाहदिनँ। तर कुल मिलाएर के भने स्वतन्त्र भन्ने जुन मानिसहरू तपाईँको उम्मेदवारहरू बनिरहेछ नि, यो भनेको तपाईँको जोगी, तपाईँको दुई किसिमको जोगी हुन्छ। एउटा जोगी भनेको तपाईँको यो के अरे सिंहासनमा बसेर सिरकभित्र पसेर दारू खान्छ, एउटा जोगी तपाईँको दिनभरि मागे साझा भट्टीमा गएर दारू खान्छ। भनेपछि त्यो भन्नुको आशय के भन्नुहुन्छ भने दिनभरि मागेर साझा भट्टीमा दारू खाने भनेको यी दलहरू भयो। अनि रवि लामिछाने जस्तो अथवा तपाईँको यो स्वतन्त्र भन्ने जुन छ नि, यो तपाईँको सिंहासनभित्र बसेर, मन्दिरभित्र बसेर, सिरकभित्र पसेर लुट मचाउने मान्छे हुन्। यो अहिले स्वतन्त्र देखिएको मात्रै हो, यो जनताले राम्ररी बुझ्नुपर्छ। यो स्वतन्त्रको नाममा तपाईँको यो दलहरूको क्षति हुँदैछ। अब भने यसको अर्थ तपाईँलाई लाग्छ केपीजी आउँदो चुनावमा दलहरूको चाहिँ ओह्रालो गिन्ती सुरु होला, दिनगन्ती सुरु होला र यो भनौँ न अब भनिन्छ हेर्नुहोस् यो अहिले हेर्दा पत्ता साप भनिन्छ, यो पत्ता सापको अवस्थामा पुग्ला र त्यसो भए
तपाईँलाई म एउटा उदाहरण दिँदैछु। विभिन्न ठाउँमा तपाईँको स्वतन्त्र मान्छेहरू जुन जितेको छ नि, आज जनताहरूले तपाईँले के भन्छ भने बदमास भए पनि राजनीतिक दलै ठिक हो, बदमास भए पनि उनको कार्यकर्तै ठिक हो। भोलि गाह्रो साह्रो अप्ठ्यारो परेपछि त्यो पार्टीको कार्यकर्ताहरूले चाहिन्छ, त्यो पार्टीको नेता चाहिन्छ भनेर ती जनताको जनमानसमा तपाईँको 4 महिना भएको छैन चुनाव भएको, वैशाख जेठ असार 3 महिना भएको छ। त्यसले गर्दा रहेको कुरो के भनेपछि दलको विकल्प दल नै हो, तर दलमा तपाईँको सचिनु पर्यो र त्यो इमान्दारीमा आउनु पर्यो भन्ने कुरो हो। थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु केपीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा अन्तिम कल लिन्छु। विशेष गरी मैले कार्यक्रमको सुरुवातमा भने दलको विकल्प दल नै हो। स्वतन्त्र भनेको त एउटा प्रतिनिधित्व हो, जसलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ लोकतन्त्रको एउटा आधार हो, लोकतन्त्रको ब्युटी हो र संविधानले दिएको हामीलाई अधिकार हो, जसलाई हामी प्रयोग गर्न सक्छौँ। इभन म तपाईँ जसलाई पनि यो स्वतन्त्रता छ, तर संसदीय व्यवस्था दलीय व्यवस्थामा दलको विकल्प दल नै हो। मैले सुरुमै भने किनभने हामीले त लामो सङ्घर्ष 2046 सालको परिवर्तनका खातिर जनताको बलिदान, त्याग, तपस्या र कैयौँको रगत पसिनाबाट प्राप्त भएको बहुदलीय व्यवस्था होइन, 2062-63 को जनआन्दोलनबाट प्राप्त भएको सङ्घीय लोकतन्त्र गणतन्त्र होइन। आज यो व्यवस्थामा दलहरूका अकर्मण्यता, अदूरदर्शिता र यिनका यी घिनलाग्दा क्रियाकलापले जनतामा वितृष्णा चाहिँ आएको छ, तर सचिनु चाहिँ जरुरी छ। कोही हुनुहुन्छ आजका निम्ति अन्तिम कलर, उहाँलाई वेलकम गर्न चाहन्छु। हेलो हेलो, नमस्कार हजुर, बिपी ढकाल बनस्थली ढुङ्गाधाराबाट। ल बिपीजी, यहाँलाई स्वागत छ। नेकपा एमालेको अध्यक्ष ओलीको कटाक्षको विषयमा आज चर्चा गर्दैछौँ। रवि लामिछाने लगायतका देशभरिका स्वतन्त्रहरू भनेको यो देशमा विचार, सिद्धान्त, नीति नभएका कुसंस्कारी र त्यसै गरी चाहिँ असभ्यहरूको यो जत्था हो, जो चाहिँ यो देश भाड्न आएका भडुवाहरू हो। के भन्नुहुन्छ यो विषयमा? अब पहिलो कुरो, मैले अघि नै तपाईँको लाइभमा कमेन्ट हानिसकेको छु। यो गणतन्त्र, लोकतन्त्र, गणतन्त्रमा पार्टी खोल्न नि पाइन्छ, त्यो चुनावमा भाग लिन नि पाइन्छ होइन, अनि आफ्नो आफ्नो एजेन्डा लिएर जान पाइन्छ जनतामा। जसको एजेन्डा राम्रो लाग्छ जनताले उसैलाई भोट दिन्छन्। यो गाली गलौजको भाषाले कसैलाई पनि फाइदा गर्दैन, पहिलो शब्द। दोस्रो शब्द, रविले जवाफ फर्काएको छैन भने फर्काइसके हान। रविले नि तपाईँ बालकोटको बार्दलीमै बस्नुहोस्, उ गर्नुहोस् भनेर फर्काइसके हान है। मिडियाबाजीमा हामीले रविलाई मात्रै हाइलाइट गरिराखेर नि कुनै अर्थ छैन, उहाँले जवाब फर्काइसके हान। अब तेस्रो कुरो, अलिअलि सत्यता कहाँ देखिन्छ भने केपी ओली भने हुन त त्यो हाइटको मान्छेले त्यो बोल्नु हुँदैन थियो, मैले भनिसकेँ यो चुनावको परिपाटीमा। तर सत्यता कहाँ देखिन्छ भने जब केपीले नक्सा जारी गर्दादेखि लालमोहर लगाउँदासम्म कुन तरिकाको हुइया चलाइयो भने संसदबाट हामी जमिन फिर्ता ल्याउँछौँ भन्दाखेरि संसदबाट बोलेर इन्डियालाई चिडाएर मात्रै हुन्छ भनेर आरोप लगाएर हुइया फैलाइयो। अनि नक्सा बनाएपछि नक्सा जाबो बनाएर कागजको खोस्टो बनाएर हुन्छ, त्यसलाई 2/3 पारित गर्न सक्छ भनेर हुइया चलाइयो। त्यतिखेरको हुइया अहिले नि पल्टाएर हेर्नुहोस्। त्यसपछि 2/3 पारित गरेपछि त्यहाँ 2/3 पारित गरेर हुन्छ, लालमोहर लगाउन सक्ने हिम्मत छ, त्यो त जनतालाई को आँखामा छारो हाल्नलाई भनियो। त्यो लालमोहर नि लगाइसकेपछि पूर्जा चाहिँ आफूले बनाएको छ, जमिन चाहिँ अर्कैले भोग गरेको छ, त्यस्तो पूर्जा के काम भनेर हुइया चलाइयो। त्यसपछि भनेको किताब किन निकालिएन, किताब निकाल्न किन रोकियो भने अहिले 1 वर्ष 13 महिना भइसक्यो। यो जसले आरोप लगाएको थियो उनीहरूलाई अहिले किताब निकाल्न नि परेन, त्यो जमिन फिर्ता ल्याउन नि परेन, केही पहल गर्नु परेन हो। यो कुराले उहाँले बोलेका शब्द सही छन्, तर उहाँ जतिको मान्छेले त्यो बोल्न सुहाएन। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा हुनुहुन्थ्यो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। बिपीजी हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद छ। पछिल्लो समय नेपालको राजनीतिमा दलहरूप्रतिको एक किसिमको निराशा, वितृष्णा र एक किसिमको फ्रस्ट्रेसनको चाहिँ उभारमा चाहिँ स्वतन्त्रहरूको उदय छ। मैले कार्यक्रममा बार बार भनेको छु, बहुदलीय व्यवस्थामा सबैलाई यो अधिकार छ, दल खोल्नुहोस्, आउनुहोस्, विचार लिनुहोस्, जनताको बिचमा एजेन्डा लिनुहोस्, जनताले जसलाई चाहिँ अनुमोदन गर्छन्, जनताको हातमा सर्वाधिकार छ, जनता भनेको सार्वभौम छन्, जनताको अधिकारको विषय हो, त्यो ब्यालेट बक्समा गरिने विषय हो। रह्यो कुरा शब्दका चयनका विषय, नेपालका नेताको त के शब्द चयनको कुरा गर्नु र हजुर, यी मुखमा लगाम लगाउनु पर्ने हो, तर के गर्नु, यो हड्डी बिनाको जिब्रो जस्तो उहाँहरूको लडबडाउने हो कि जे मन लाग्यो त्यही बोलेका छन्। यो अलिकति के संस्कारका उहाँहरूको चाहिँ यो वक्तव्य जारी या विभिन्न किसिमका टिका टिप्पणी आउँछन्, यो अलिकति सभ्य भएन। दलका रूपमा स्वतन्त्र रूपमा संविधानले दिएको विषय उहाँहरूलाई लड्न दिनुहोस्, नआत्तिनुहोस्। यदि तपाईँ सही हुनुहुन्छ, तपाईँहरूको योगदान यो देशमा गरिएका परिवर्तनका खातिर गरिएको लोकतन्त्र, गणतन्त्र, संविधान जारी गर्दासम्म तपाईँहरूले पुर्याएको योगदान जनताको मानसपटलमा ताजै छ, डराउनु पर्दैन। एजेन्डा लिनुहोस्, जानुहोस्, तर कसैलाई तुच्छ देखाएर आफू चाहिँ महान बन्ने क्रियाकलाप बन्द गर्नुहोस्, मेरो आग्रह छ। कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेषज्ञबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।